आदरणीय दर्शक तथा श्रोताबिन नमस्कार। राज्य टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आरम्भमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विमलपुरी। दर्शकबिन, यति बेला कोरोनाको कहर छ। कहरले गर्दाखेरि देश लकडाउनको अवस्थामा छ। लकडाउनले गर्दा आम मानिसका जनजीवन निकै धेरै प्रभावित बनेका छन्। मानिसहरूलाई धेरै समस्याहरू झेल्न बाध्य छन्। विशेष गरी स्वास्थ्य क्षेत्रमा कुरा गर्दा मानिसहरू आफ्नो नियमित स्वास्थ्य चेक जाँच गर्न सकिरहेका छैनन्। नियमित रूपमा गरिने विभिन्न खालका सेवाहरू लिन सकेका छैनन्। एक लकडाउनले गर्दा सवारी साधनहरूको चल्न सकेका छैनन्, जसले गर्दा उनीहरू एक ठाउँबाट अर्को ठाउँ जान सकेका छैनन्। उपचारको लागि पनि अन्य ठाउँमा पुग्नको लागि निकै समस्या झेल्नु परिरहेको छ। यही बिचमा आजको हामी श्रृङ्खलामा विशेष गरी रूपन्देहीमा रहेर रगतको व्यवस्थापन गर्ने एउटा नेपाल स्वयंसेवी रक्तदाता समाज छ, जसको अध्यक्ष अथवा जसको नेतृत्व गरिरहनु भएको कृष्ण चौहानसँग कुराकानी गर्दैछौँ। विशेष गरी पछिल्लो समयमा यो लकडाउनको बिचमा रगतको आपूर्ति कसरी भएको छ, रगत कसरी पाउन सकिन्छ, यसको व्यवस्थापन कसरी गरिएको छ भन्ने प्रसङ्गमा कुराकानी गर्दैछौँ। यहाँले स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। दिनहरू कसरी बिताइरहनु भएको छ? लकडाउन छ, यहाँले अघि नै जानकारी गराइसक्नुहुन्छ। यो कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणपछि हामी सम्पूर्ण नेपाली आफ्नो घरमा सुरक्षित तरिकाले बस्नुपर्ने बाध्यता छ र तथापि यो रगत व्यवस्थापन अहिलेको एउटा चुनौतीको विषय हो। यसलाई पनि हामीले सहज तरिकाले व्यवस्थापन गर्दै आएका छौँ। लकडाउनको बिचमा रगतलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ? खास गरी यो चैत महिनाबाट लकडाउन भइसके पछाडि यो नियमित रक्तदान गर्ने धेरै सङ्घ संस्थाहरूले रक्तदान कार्यक्रम क्यान्सल गर्नुभयो र त्यस पछाडि हामीले यो आकस्मिक रूपमै सङ्घ संस्थाहरूलाई हारगुहार गरेर र आफ्ना जति पनि यो नेपाल स्वयंसेवी रक्तदाता समाजमा आबद्ध स्वयंसेवी हाम्रो रक्तदाताहरू हुनुहुन्छ उहाँहरूलाई सम्पर्क गरेर बिरामीलाई रगत आवश्यक परेको समयमा हामीले व्यवस्थापन गर्दै आएका छौँ। अहिले त्यस्तो रक्तदान गर्ने समारोह कार्यक्रमहरू चाहिँ भएको छैन? यस्तो छ, हामीले चैत महिना र वैशाख महिनामा गऱ्यौँ बाहिर कार्यक्रम र त्यस पछाडि जेठ लागेपछि यो प्रशासनले पनि बाहिर कार्यक्रम नगर्नु भन्ने कुरा भयो। त्यसपछि यो स्वास्थ्यको हिसाबले पनि र यो सङ्क्रमण बढ्दै गएको हुनाले बाहिर गर्नु उचित हुँदैन। हामी सम्पूर्ण यो आवश्यक मापदण्डहरू पुरा गरेर सुरक्षित तरिकाले ब्लड ब्याङ्कभित्रै ब्लड डोनेसन कार्यक्रम गर्ने भनेर रेड क्रसले पनि लिएको नीति अनुसार हामीले ब्लड ब्याङ्कमै ब्लड डोनेसन कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ। रगतको अभाव कतिको छ अहिले यति बेला? रगतको अभाव त्यति ठुलो अभाव छैन, तर पहिला जुन सहज यो कोभिडभन्दा अगाडिको अवस्था जस्तो पक्कै पनि छैन। अहिले चाहिँ हामीले यो आकस्मिक रूपमै धेरै डोनरहरू बोलाउनु पर्ने अवस्था आएको छ र बिरामीहरूले भनेकै समयमा ब्लड नपाए पनि हामी कहाँ सम्पर्क आइसके पछाडि हामीले डोनर लिएर गएर ब्लड चाहिँ व्यवस्थापन गर्दै आएका छौँ। र त्यस्तो अभाव भएर बिरामीले ब्लड नपाइकन बुटुलबाट बाहिर रिफर हुनुपर्ने अवस्था चाहिँ हामीले देखेको छौँ। रगतकै कारण बाहिर जानु पर्दैन? रूपन्देहीमा बिरामीको चाप चाहिँ कस्तो छ? रगतको आवश्यकता भएका बिरामीहरूको चाप कस्तो छ? घटेको छ कि छैन लकडाउनकोले गर्दा? लकडाउन कारणले केही सङ्ख्या घट्नु स्वाभाविकै हो, किनकि अहिले लकडाउनले यातायात क्षेत्र ठप्प छ। मान्छे एक ठाउँबाट अर्को ठाउँ जान सकिरहेको छैन यातायात बन्द भएको कारणले, र यातायात बन्द भएसँगै यो दुर्घटनाको सम्भावना पनि कम भयो, दुर्घटना भएको छैन र त्यसले गर्दाखेरि त्यस्ता घाइतेहरू आएर तिनीहरूलाई चाहिने रगत चाहिँ अहिले परेको छैन भने अन्य खालका यो नियमित रगत चढाउनु पर्ने यो डायलिसिसको बिरामीहरू र यो थ्यालेसेमिया हेमोफिलियाका बिरामीहरूलाई चाहिँ रगत नियमित जुन चढाइराख्नु पर्ने त्यो बिरामी, त्यसबाहेक गर्भवती महिलाहरूलाई चाहिने ब्लडहरू, विभिन्न अपरेसनमा चाहिने ब्लडहरू चाहिँ हामीले नियमित आपूर्ति गर्दै आउनु परिरहेको छ। यो पछिल्लो समय रगतको माग कति छ? अहिले पनि झन्डै बुटोल र भैरवा गरेर दैनिक 50 भन्दा बढी माग छ। लकडाउनको बिचमा? लकडाउनभन्दा अगाडि कति थियो? लकडाउनभन्दा अगाडि यसमा 20-25 युनिट हामी थपेर कुरा गर्नुपर्छ, किनकि अन्य अवस्था सेम हो, सबै कुराहरू भइरहेछ, तर त्यो अहिले यातायातको कारणले हुन सक्ने आवश्यक रगत माग चाहिँ अहिले कम भएको मात्र हो, अरू चाहिँ एजिटिज रहिरहेको छ। अहिले जुन हामीले अघिल्लो पटक हामीले जुन कार्यक्रम गरेर रक्तदान गरिरहेका थियौँ, रक्तदानको विभिन्न समारोह पनि गरिरहेका थियौँ, एउटा किसिमको कार्यक्रम गरिरहेका थियौँ, तर अहिले त्यो हुन सकिरहेको छैन। तपाईँले आफै भन्नुभयो आकस्मिक रूपमा डोनरहरू बोलाउनु परेको छ। यसले गर्दा कति चुनौती देखिएको छ, कति समस्या देखिएका छन्?
चुनौती छ। हिजो मात्रै एउटा प्रसङ्ग म यहाँलाई जोड्न चाहेँ। एउटा ओ नेगेटिभ ब्लड आवश्यक परेको थियो र एकजना भाइले म दिन्छु भनेर शङ्करनगरबाट उहाँले ब्लड दिन इच्छा व्यक्त गर्नुभयो र उहाँलाई आउनु भनेको त्यसपछि उहाँको घर परिवारले चाहिँ कहीँ जानु पर्दैन, यति बेला बाहिर जानु हुँदैन, सुरक्षाको दृष्टिकोणले पनि अप्ठ्यारो छ भनेर उहाँ आइदिनु भएन र त्यसपछि हामी अर्को डोनर बोलाएर व्यवस्थापन गऱ्यौँ। किन भन्दाखेरि सबै मान्छेबाट सन्तास छ होइन, यो कोरोना सङ्क्रमित त्यसमाथि रूपन्देहीमा अलिक बढी देखेको हुनाले पनि गर्दाखेरि हामीले खास गरी यो हाम्रो स्वयंसेवी रक्तदाता समाजमा झन्डै 500 जना आजीवन सदस्यहरू छन् र त्यो आजीवन सदस्यहरूमा धेरै जसो बुटुलमै हुनुहुन्छ र ती व्यक्तिहरूबाट जसले नियमित 3 महिनामा रक्तदान पनि गर्नुहुन्छ, उहाँहरूको अभिलेख चुस्त दुरुस्त राखेर उहाँहरूलाई चाहिँ हामीले बोलाएर व्यवस्थापन गर्दै आएको छौँ। पहिलाको भन्दा अलिकति असहज चाहिँ भएको छ हामीले। यसलाई व्यवस्थापन गर्न कति समस्या छ? अहिले चाहिँ तपाईँले आफै पनि नेतृत्व गरिरहनु भएको छ, बोलाउनु पर्यो, एक किसिमको ट्राभलिङको लागि पनि समस्या छ। यसलाई प्रशासनसँग समन्वय गरेर अथवा कसरी चाहिँ व्यवस्थापन गर्नुपर्छ? कोही डोनर ब्लड ब्याङ्कसम्म आउनको लागि पनि समस्या छ नि? छ। हामीले यो लकडाउनको सुरुकै अवस्थामा यहाँ जिल्ला प्रशासन कार्यालयसित पास माग्दा हामीले चाहिँ पासको व्यवस्था भएन, तपाईँलाई आवश्यक पर्दैन, रगत व्यवस्थापन भइहाल्छ, तपाईँहरू घरमै बस्नुहोस् भन्ने जस्तो कुरा जिम्मेवार तरिकाले हामीलाई उत्तर पनि दियो। तथापि हामीले हाम्रो काम चाहिँ छोडेनौँ। हामीले आफ्नो संस्थाको परिचय पत्र देखाउने हिसाबले डोनरहरूलाई लिन जाने, ल्याउने र छोड्न पनि हामी गर्छौँ र यसको लागि हामी इलाका प्रशासन कार्यालयबाट प्रहरीबाट सहयोग चाहिँ पाइरहेका छौँ। उहाँहरूलाई चाहिँ ब्लड डोनेट गर्नको लागि हो भनेपछि चाहिँ उहाँहरूले बाटोमा चाहिँ बाधा त्यस्तो गर्नु हुँदैन र सहज तरिकाले ब्लड ब्याङ्कमा पुग्नु दिनुहुन्छ। अहिले ब्लड ब्याङ्कमा हामीसँग कुन रगतहरू चाहिँ अहिले स्टकमा छ अथवा कुन ब्लड चाहिँ अलिक बढी अभाव छ? खास गरी ब्लड ब्याङ्कमा यो नेगेटिभ ब्लड चाहिँ हामीले स्टोरेज गर्दैनौँ, किनकि नेगेटिभ ब्लडको माग कम हुन्छ। नेगेटिभ ब्लड चाहिँ हामीले डोनरहरूसित स्ट्यान्ड बाई राख्छौँ, कति बेला आवश्यक पर्छ अनि निकाल्ने भनेर। पोजिटिभ चाहिँ हामीसित जस्तै A, O, B, AB गरेर 4वटा पोजिटिभ रक्त समूहहरू हुन्छ। त्यो पोजिटिभ समूहहरूमा पनि यो लकडाउनको सुरुवातदेखि हामीलाई A पोजिटिभ, AB पोजिटिभ र O पोजिटिभ अलि बढी दुःख दियो। यो रगतका बिरामीहरू पनि धेरै हुने र डोनेसनमा यी रगतहरू आउने तथापि छिटै सकिने प्रक्रियाले गर्दाखेरि A, O र AB अलिक सर्टेज भइरहेको थियो। अहिले O र AB को व्यवस्थापन भएको छ। A लाई अझै हामीले व्यवस्थापन गर्दै गइरहेको छ। A चाहिँ ब्लडमा अहिले मौजदात कम छ, स्टक कम भइरहेको अवस्था छ। यो विशेष विगत अथवा अघिल्लो वर्ष चाहिँ हामीले गत वर्ष चाहिँ डेङ्गुका बिरामीहरूले चाहिँ रगतको मागलाई बढी थिएको थियो, बढी माग बढेको थियो। तर यो वर्ष पनि अब डेङ्गु देखिने सम्भावना बढेको छ। अझ विशेष गरी अझ हामी कोरोनातिर बढी केन्द्रित भइरहँदा डेङ्गुका बिरामीहरू झन् बढेर जाने देखिन्छ। त्यसलाई पनि मध्यनजर गरेर स्वयंसेवी रक्तदाता समाजले चाहिँ त्यसको आपूर्तिलाई कसरी गर्न सक्ने भन्ने सोचेको छ? होइन, ठिक छ, यो कुरा तपाईँले एकदम राम्रो कुरा उठाउनु भयो। खास गरी हिजो मात्रै मलाई लाग्छ बुटुलको हकमा त्यो पहिलो बिरामी होला डेङ्गुको, जसलाई रगत आवश्यक पर्यो। अरू पनि डेङ्गुको होला बिरामी, उनलाई रगत आवश्यक परेको थिएन। हिजो एकजना बेलपासको बिरामीको प्लेटलेट घटेर 36,000 मात्रै पुगेको छ। बी पोजिटिभको 2 जना डोनर चाहियो भनेर हामीले 2 जना फ्रेस डोनर। फेरि यो डेङ्गु लागेको बिरामीलाई चाहिँ स्टक ब्लडले हुँदैन, फ्रेस ब्लड चाहिन्छ। फेरि पुरुष डोनर चाहिन्छ, महिला डोनर पनि भएन र त्यसलाई हामीले मेसिनबाट रिफाइन गरेर व्हाइट बनाएर अनि बिरामीहरू उपलब्ध गराउने हो। र पोरको तपाईँले पोर पर्सँग कोटाउनु, पोर एकदमै बढी थियो, यही समयबाटै सुरुवात भएको थियो र धेरै नै बिरामी डेङ्गुको बिरामीलाई हामीले रगत दिनमै 2-250 युनिट पनि उपलब्ध गराउनु परिरहेको अवस्था थियो। मलाई लाग्छ अहिले त्यो अवस्था आयो भने बुटुलमा अभाव हुन्छ, बुटुलमा समस्या हुन्छ, किनकि धेरै डोनरहरू ब्लड ब्याङ्कमा आएर ब्लड दिन पनि चाहनु हुँदैन सुरक्षाको दृष्टिकोणले गर्दाखेरि। र त्यो अवस्थामा यहाँ बिरामीहरूलाई अप्ठ्यारो पर्न सक्छ, खास गरी डेङ्गुको बिरामीलाई। त्यही भएर स्थानीय पालिकाहरूले डेङ्गुलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी यसलाई सुरक्षित गर्न सकिन्छ, आफ्नो घर वरिपरि सफा सुग्घर राखेर पानी जम्मा हुन नदिएर पोहोर व्यवस्थापन गरेर भए पनि हामी डेङ्गुबाट चाहिँ आफ्नै तरिकाले बस्नुपर्दछ भन्ने मलाई लाग्छ। स्थानीय सरकार र प्रशासनहरूले चाहिँ तपाईँहरूसँग समन्वयको लागि कुनै आग्रह गरेको छैन? यो पालि छैन। हामीलाई 2 वर्ष अगाडि नगरपालिकाले चाहिँ यो रक्तदानको क्षेत्रमा डेङ्गुको समयमा तपाईँहरूले धेरै रगत व्यवस्थापन गरेको भनेर हाम्रो एउटा प्रशंसा पत्र पनि उपलब्ध गर्नुभएको थियो। तर अहिले चाहिँ मैले कतै पनि त्यो डेङ्गुको विषयमा कुनै नगरपालिकाले चासो नदिएको अवस्था पनि देखिरहेको छु। खास गरी अब अहिले सबैको ध्यान कोरोनातिर गएर पनि होला। मलाई लाग्छ कोरोनाको भन्दा डेङ्गुले बढी समस्या पार्न सक्छ। त्यसैले हामी सबै
आफ्नो क्षेत्रबाट चाहिँ सजग हुनुपर्ने आवश्यकता म देख्दछु। त्यसको लागि हामीले रगतको व्यवस्थापनलाई पनि एक किसिमले सोचिरहनु पर्ने भयो नि त, पूर्व तयारी गर्नुपर्ने भयो। हो, रगत एउटा चुनौतीको विषय। मैले पहिला पनि यो ब्लड ब्याङ्कमा र अन्य अवस्थामा आउँदै कुरा राख्दै आएको कस्तो भन्दाखेरि हामीसित चितवनमा र काठमाडौँमा यो प्लेटलेट मात्रै सेपरेट गर्ने मेसिन छ। बुटोलमा चाहिँ होल ब्लड निकालेर अनि बल्ल प्लेटलेट बनाउँछौँ, पिआरपी बनाउँछौँ। तर चितवन र काठमाडौँमा होल ब्लड फेरि रेड ब्लड सेल शरीरमा फिर्ता पठाइदिने र पिआरपी मात्रै राखेर त्यस्तो खालको ब्लड चाहिँ 2 हप्तामा हामी दिन पाउँछौँ, प्लेटलेट मात्रै। र त्यो व्यवस्था यहाँ छैन। यहाँ एक्चुअली डोनरले दिइसके पछाडि ऊ अर्कोचोटि ब्लड दिनको लागि 90 दिन कुर्नै पर्ने हुन्छ। र त्यो मेसिन उपलब्ध भयो भने हामी आफैले पनि 90 दिनमा भनेको 1 महिनामा 2 हप्ता भनेपछि 1 महिनामा 2 चोटि दिन पाइयो भनेपछि 90 दिनमा त हामीले 6 चोटि दिन पाइन्छ। त्यो खालको मेसिनको हामीले व्यवस्थापन गर्न सक्यो भने डेङ्गुलाई बढी सहज हुन्छ, किनकि त्यसले डोनरको कम युटिलाइज गर्छ, कम खपत गर्छ। र त्यो मेसिन चाहिँ बुटोलमा टाढा आवश्यकता पनि गर्छ। तपाईँहरूले त्यसको माग गर्नुभएको छैन कतै? हामीले यो विभिन्न फोरमहरू पनि राखेका छौँ। अस्ति हाम्रो यो नेपाल स्वयंसेवक समाजको अधिवेशनमा पनि हामीले सारण सर मार्फत प्रमुख अतिथि माननीय माननीयज्यूलाई हामी बोलाएको थियौँ। उहाँ मार्फत पनि राखेको छ। उहाँले बजेटमा राख्छु भन्नुभएको छ। त्यसलाई हामीले अहिले चाहिँ फलोअप चाहिँ गरिरहेको छैन। अहिले बजेटमा छैन? छैन। स्थानीय तहहरू, स्थानीय सरकारहरू, प्रादेशिक हस्पिटलहरू कसैले त्यो योजनामा छैन? छैन। अझ बुटोल त प्रदेश 5 केन्द्र पनि हो, केन्द्र हो, प्रदेशको राजधानी हो। प्रदेश सरकारसँग पनि सम्बन्धित त्यतातिर किन ध्यान जाँदैन सरकारहरूको? रगततिर किन ध्यान दिँदैन सरकार? यो सरकारले कस्तो गर्यो भन्दाखेरि हिजोका दिनदेखि अब यो रेड क्रसलाई जिम्मेवारी दिइसके पछाडि आफ्नो जिम्मेवारीबाट सरकार पन्छ्यो। अब यो रगत व्यवस्थापन भयो, दोष जति व्यवस्थापन भएर राम्रो भयो भने रेड क्रसलाई दोष, र व्यवस्थापन हुन नसक्यो भने रेड क्रसलाई दोष लाउन पाउने भएको हुनाले सरकारले पनि योतर्फ त्यति ध्यान पुऱ्याउन सकेको छैन। र यतापट्टि रेड क्रसले पनि सम्बन्धित सरकारवालासित जुन घनीभूत रूपमा छलफल चलाउनु पर्ने हो, जुन तरिकाले रेड क्रस अगाडि बढ्नुपर्ने त्यो तरिकाले अगाडि बढ्न सकिरहेको छैन। हामी भनेको रेड क्रसको हेल्पिङ ह्यान्ड हो। हामी जे गरेका छौँ रेड क्रसलाई गरेका छौँ। हामी ब्लड कलेक्सन गर्छौँ, रेड क्रसलाई दिन्छौँ, रेड क्रसले बिरामीलाई उपलब्ध गराउने हो। हामीले हेल्पिङ ह्यान्डको रूपमा मात्रै काम गर्ने। तर यो रगतकै व्यवस्थापनमा अग्रणी भूमिका निर्वाह गर्ने रेड क्रसले हो। यो जुन मैले मेसिनको कुरा गरेँ त्यो मेसिनको पनि यथोचित रूपमा माग गर्नुपर्ने रेड क्रसले हो। अब त्यो कहाँनिर चुक भइरहेछ, कहाँनिर माग्न सकिरहेको छैन। अब यो सही तरिकाले व्यवस्थापन चाहिँ हुन सकिरहेको छैन। त्यो रेड क्रसले चाहिँ समन्वय गर्न सकिरहेको अवस्था छैन अहिले। यो बुटोलको हकमा एउटा फेरिमा एउटा देख्दाखेरि के देखिन्छ भने रगत खोज्नको लागि ब्लड ब्याङ्क भन्दा पनि कृष्ण चौहानको पहाडी लागेको देखिन्छ नि। यो खास गरी यो पछिल्ला दिनहरूमा तपाईँले भने जस्तै आएको छ, कसैले ब्लड चाहियो भने पहिला ब्लड ब्याङ्क पुग्नु हुँदैन। उहाँ पहिले मलाई फोन गर्नुहुन्छ, पहिले ब्लड ब्याङ्क जानुहोस्, ब्लड ब्याङ्कमा ब्लड उपलब्ध छैन भने म तपाईँलाई व्यवस्थापन गर्छु। पहिलो त ब्लड ब्याङ्कलाई सम्झिनुपर्छ। त्यसपछि चाहिँ छैन भने हामीले सबै हस्पिटलहरूमा ब्लड ब्याङ्कमा रगत अभाव भएमा हामीलाई सम्पर्क गर्नुहोस् है भनेर हाम्रो संस्थाको कार्य समितिको नाम राखेर फोन नम्बर सहित होर्डिङ बोर्ड पनि राखिदिएका छौँ। तथापि धेरैलाई चाहिँ त्यो ब्लड भन्ने बित्तिकै कृष्ण चौहानलाई फोन गरेपछि हुन्छ भन्ने पनि छ। तर त्यसो होइन, पहिला हामी ब्लड ब्याङ्कमै सम्पर्क राख्नुपर्छ। ब्लड ब्याङ्कमा पनि हामीसित क्यापेसिटी भनेको 500 भन्दा माथि स्टक राख्न सक्छौँ बुटोलको ब्लड ब्याङ्क हकमा। तथापि अहिले त्यत्रो स्टक हुँदैन। र त्यति स्टक भइसक्यो 500 हामी राख्यो भने त मजाले 7-8 दिन 10 दिनसम्म त हामीलाई डोनेसन नभए पनि त्यो व्यवस्थापन गर्न सक्छौँ। त्यो हिसाबले पहिलो प्रायोरिटी चाहिँ हामी ब्लड ब्याङ्क मार्फतै जानुपर्छ भन्ने लाग्छ। यो विशेष गरी रगतलाई बढाउनको लागि चाहिँ डोनरहरू वृद्धि गर्नु पर्यो। डोनरहरू वृद्धि गर्नको लागि चाहिँ संस्थाले कस्तो खालको भूमिका खेलिरहेको छ? हामीले यो हाम्रो स्वयंसेवी रक्तदाता समाजभित्र पनि हाम्रो एउटा सिस्टर कन्सर्न जस्तो एउटा विङ्स जस्तो यो स्टार्ट 18 स्टार टिम भनेर जुन 17 वर्ष पुरा भइसके पछाडि आफ्नो जन्मदिन 18औं जन्मदिन रक्तदान गरेर मनाउँ भनेर एउटा स्टार 18 स्टार टिमको कन्सेप्ट ल्याएको छौँ। र त्यसले पनि रूपन्देहीमा निकै राम्रो काम गरेको छ। त्यसमा पनि यो 11-12 देखि 25 वर्ष 11-12 पढ्दै गरेका विद्यार्थीदेखि बेचलरसम्म पढ्दै गरेका 18 देखि 25 वर्षको युवाहरूको एउटा जमात छ। उनले पनि हरेक महिनाको पहिलो शनिबार कार्यक्रम गरिदिएर अहिले त्यो एउटा ट्रेन्ड, किनकि जति एज बढ्दै गयो मानिसलाई त्यो विभिन्न रोगहरूसित सङ्क्रमित भइसके पछाडि ब्लड डोनेसनबाट वञ्चित हुन्छ। हामीले उत्पादन गर्ने नयाँ डोनर उत्पादन गर्ने भनेको त्यो स्कुलिङ त्यो 17-18 वर्ष भएकाहरूबाट नै हो। त्यसैले हामी त्यसरी लाग्नुपर्छ भनेर एउटा विङ्स स्टार 18 स्टार टिम रूपन्देही पनि गठन गर्यो। त्यसले पनि निकै सक्रियसित काम गरिरहेको छ। रगत अभावमा हामीले उहाँहरूबाट पनि सहयोग लिइरहेको छौँ र उनीहरूले पनि एकदम नियमित तरिकाले
सामाजिक अन्य खालका सामाजिक कामहरू पनि गर्दै आएको छ। त्यसले गर्दाखेरि हाम्रो फोकस चाहिँ त्यही स्टार्ट टिमबाट जो नयाँ डोनर उत्पादन गर्नुपर्छ भन्ने हामी लागिरहेको छौँ। र त्यो बाहेक विभिन्न कलेजहरूमा विभिन्न सङ्घ संस्थाहरूमा गएर यो ब्लड डोनेसनको मोटिभेसन सम्बन्धी कार्यक्रमहरू गर्ने, अनि यो अलिकति रक्तदान कम हुने क्षेत्र, यो मर्चुवार क्षेत्र, अलिकति मधेसी बाहुल्यता भएको ठाउँहरूमा गएर रक्तदानको जनचेतना फैलाउने जस्ता कार्यक्रमहरू हामी गर्दै आएको छौँ। र 14 जुन, अब यो आउने 14 जुन चाहिँ विश्व रक्तदाता दिवस हरेक वर्ष मनाउँथ्यौँ र त्यो दिन चाहिँ हामीले अत्यधिक रूपमा रक्तदान गर्ने व्यक्तिहरूलाई सम्मान गर्ने गर्थ्यौँ। त्यो सम्मान गर्ने परिपाटीले पनि एउटा नयाँ डोनर उत्पादन गर्नलाई यसरी सम्मानित हुँदो रहेछ भन्ने कारणले पनि नयाँ डोनर उत्पादन हुन्थे। अब अहिले त लकडाउनको कारणले सायद यो विश्व रक्तदाता दिवस कार्यक्रम हुँदैन। र यी खालका गतिविधिहरूले गर्दा पनि यो नयाँ डोनरहरू चाहिँ उत्पादन भइरहेको अवस्था छ। यो पछिल्लो समय एउटा विभिन्न सङ्घ संस्थाहरूले पनि आफ्नो वार्षिक उत्सवमा आफ्नो कर्मचारीहरू, आफ्नो त्यससँग जोडिएका व्यक्तिहरूलाई चाहिँ रक्तदान गरेर मनाउने प्रचलन सुरु गरेका छन्, चाहे राजनीतिक होस् चाहे गैर राजनीतिक संस्था हो। यसले एउटा नयाँ सकारात्मक ट्रेन्ड चाहिँ सुरु गर्यो होइन? एकदम राम्रो, एकदम राम्रो। झन्डै मलाई लाग्छ रूपन्देही जिल्लामा 400+ यस्ता सङ्घ संस्थाहरू छन् जसले रक्तदान कार्यक्रम गर्छन्। उनीहरूको स्थापना दिवसको सन्दर्भ पारेर, साधारण सभाको सन्दर्भ पारेर, या विभिन्न अकेजनहरू पारेर 400+ सङ्घ संस्थाहरूले गरेर बुटुलो भइरहेकोमा झन्डै वार्षिक 25-26 हजार ब्लड डिमान्ड पनि हुन्छ, आवश्यक पर्छ। र त्यति चाहिँ यो 400+ सङ्घ संस्थाहरूले व्यवस्थापन गर्दै आइरहेको छ। यो राम्रो पक्ष हो। यसले समाजलाई एउटा रक्तदानको माध्यमबाट पनि जोडेको छ। सबैले ब्लडको एउटा महत्त्व बुझेका छन् रूपन्देहीको हकमा भन्ने कुराले पनि यसले पुष्टि गर्दछ। विशेष गरी मानिसहरूमा अलिकति रगत डोनर गर्दाखेरि चाहिँ हामी कमजोर भइन्छ कि भन्ने खालका विभिन्न खालका प्रश्नहरू छन्। हामी यो अलिक बढी रोगी भइन्छ कि कमजोर भइन्छ कि भन्ने एउटा मानसिक किसिमको मनस्थिति पनि बनाएका छन्। त्यसले चिर्न चाहिँ के गर्नुपर्छ? तपाईँहरूले कस्तो किसिमको भूमिका खेलिरहनुहुन्छ मानिसलाई अलिक बढी सचेत गराउनको लागि? रक्तदान गर्नुपर्छ, यसले झन् स्वास्थ्य भए राम्रो हो भन्ने किसिमका कार्यक्रमहरू गर्नको लागि आम मानिसलाई कसरी सचेत गराइन्छ? खास गरी यसलाई अब हाम्रो यो विश्व स्वास्थ्य सङ्गठन लगायत हाम्रो नेपाल सोसाइटीले दिएको मापदण्ड अनुसार एउटा 17 वर्ष पुरा भइसकेको व्यक्ति 65 वर्षसम्मको हुँदासम्म रक्तदान गर्न सक्छ। उसको तौल 45 केजी भन्दा माथि हुनुपर्छ। हेमोग्लोबिन 12.5 ग्राम भन्दा माथि हुनुपर्छ। र यो बाहेक अन्य कारणले अस्वस्थ भएर औषधि सेवन गरेको छैन भने ऊ रक्तदान गर्न सक्छ। तथापि रक्तदान भनेको एउटा भोलिन्टियरी हो, स्वयंसेवी हो, स्वैच्छिक हो। म रक्तदान गर्न चाहन्छु भन्ने मात्रै हामीले ब्लड डोनेसन गराउने करकापले होइन। मलाई लाग्छ हिजोको दिनमा एउटा समस्या थियो, ब्लड डोनेसन गर्नुपर्छ भन्दाखेरि सबै मान्छे भाग्थ्यो। अब त्यस्तो छैन। अहिले यो समाजलाई विभिन्न माध्यमहरूले, विभिन्न सोसियल मिडियाहरूले गर्दा पनि यो ब्लड डोनेसन गर्ने सङ्घ संस्थाहरूसित जोडिएको कारणले गर्दा पनि अहिले धेरै डोनरहरू यो बजारको क्षेत्रमा धेरै डोनरहरू उपलब्ध छन्। ग्रामीण भेगमा अझै पनि यो हामी बुझाउन चाहिँ सकिरहेको छैनौँ। अब यसमा सरकार पक्ष, रेड क्रस पक्ष र हामी सरकारवाला सबै मिलेर हातेमालो गऱ्यो भने भोलिको दिनमा ग्रामीण क्षेत्रमा पनि डोनरहरू हामी बिस्तारै बढाउन सक्छौँ। तपाईँहरू थोरै 2069 सालतिर पुर्याउनु पऱ्यो। 69 सालतिर अथवा 8 वर्ष विगतमा रगतको अवस्था कस्तो थियो? मानिसहरूले रक्तदान गर्न कतिको उत्साहित हुन्थे अथवा कसरी हामी रक्तदानको व्यवस्थापन गर्थ्यौँ, रगतको व्यवस्थापन गर्थ्यौँ संस्था स्थापनाको काममा? र अहिलेको पेरिफेरी के छ? यो दुईवटा विषय थोरै खास गरी तपाईँले हाम्रो संस्था स्थापनासित जोडेर कुरा गर्नुभयो। 69 साल चैतमा हाम्रो संस्था स्थापना गरेको र त्यसपछि हामीले स्थापना गर्दा पनि एउटा कसरी गऱ्यो भन्दाखेरि रूपन्देही बुटोल, खास गरी रूपन्देही बुटोलमा रहेर नियमित रक्तदान गर्ने व्यक्तिहरूलाई मैले समेटेर अब यो रूपन्देहीमा एउटा यस्तो खालको संस्था खोलौँ जसले रक्तदान कार्यक्रम पनि गर्ने, मोटिभेसन कार्यक्रम पनि गर्ने र रगतको व्यवस्थापन चाहिँ हामीले गर्ने भनिसके पछाडि हामी 25 जना सम्मिलित भएर एउटा तदर्थ समिति गठन गऱ्यौँ मेरो नेतृत्वमा। र त्यसका पछाडिबाट हामीले हरेक महिनाको अन्तिम शनिबार रक्तदान कार्यक्रम गर्ने भनेर हामीले घोषणा पनि गऱ्यौँ र कुनै महिना पनि हामीले त्यो चाहिँ चुकाएको छैनौँ। र त्यो दिनको स्मरण म अहिले पनि गर्छु। हामीले 69 साल चैतमा गठन गरेपछि 70 सालको वैशाखको लोकतन्त्र दिवसको दिनबाट पहिलो कार्यक्रम गरेको थियो वैशाख 11 दिन। र त्यो लोकतन्त्र दिवसको दिनमा कार्यक्रम गर्नको लागि हामीले स्थानीय बुटुलको एउटा दैनिक पत्रमा विज्ञापन छापेर रक्तदानको सूचना हामीले प्रसारण गरेका थियौँ। सूचना हामीले त्यहाँ प्रकाशित गरेका थियौँ र त्यो सूचना पढेर पनि धेरै डोनर आउनु भएको थियो। हिजोको दिनमा त्यस्तो थियो। अहिले चाहिँ यो अन्तिम शनिबार पनि व्यक्तिलाई एउटा छाप परिसकेको छ, अन्तिम शनिबार हुन्छ भनेर। र ट्रेनलाई हामीले चाहिँ फेरि कुनै पनि समस्या पर्दा पनि हामीले चाहे त्यो
कर्फ्यूको समयमा होस्, चाहे त्यो कुनै नेपाल बन्दको अवस्था होस्, चाहे त्यो चुनावको बेला होस्, हामीले त्यो अन्तिम शनिबारलाई चाहिँ रोकेका छैनौँ। हरेक महिनाको अन्तिम शनिबार गरेकै छौँ। र त्यो बाहेक पनि यसलाई हामीले ठुलो सञ्जाल बनाएर यसको आजीवन सदस्यहरू धेरै सङ्ख्या बढाउँदै लगेर पनि एउटा ठुलो परिवारको बनाएको हुनाले नै हामीलाई सहज भएको छ। हो, हिजो धेरै डराउँथे, धेरै पछि हट्थे, अहिले के महिला के पुरुषभन्दा अगाडि महिला चाहिँ रक्तदान गर्न पनि अगाडि आइरहेका छन्। भोटरकै हातमा पनि 56-57 पटक रक्तदान गरेको महिलाहरू हुनुहुन्छ। त्यस हुनाले पनि अहिले चाहिँ रूपन्देहीमा यो हाम्रो संस्था स्थापना भइसके पछाडि तपाईँले भने जस्तै हिजो जसरी हामीले एउटा विज्ञापन छापेर डोनर बनाउनु पर्थेन, अहिले अन्तिम शनिबार भनेपछि हामीले प्रचारै केही गर्नु पर्दैन, आफै मान्छे ब्लड दिन आइरहेको हुन्छ। र यसलाई हामीले विभिन्न यो फेसबुक अन्य सामाजिक मिडियाहरूले पनि हामीलाई, सोसल मिडियाहरूले पनि हामीलाई सपोर्ट गरिरहेको अवस्था छ। यो रगतको अभाव हुन नदिन गतिविधि गरिरहनु भएको छ। सँगसँगै संस्थाले के गर्छ भन्ने कुरा पनि अलिकति थोरै बताइदिनु। थोरै कुरा आइसकेको छ, अझ संस्थाले कसरी रक्तदानको व्यवस्थापन गर्छ, कसरी बिरामीसँग पुर्याउँछ भन्ने प्रसङ्गलाई थोरै जोड दिनु न। खास गरी हिजो हामीले चाहिँ एउटा सानो सोच बनाएको थियौँ, बोतलमा ब्लड व्यवस्थापन गर्ने भनेर हामीले संस्था खोल्यौँ। र संस्थाले एउटा जुन गति लियो, अहिले गति लिँदा हामीबाट धेरैले धेरै आश गरेको भन्ने बुझेका छौँ। कहिले मेसेन्जरमा हामीलाई लखनऊबाट फोन आउँछ, यहाँ ब्लड पाइएन, व्यवस्थापन गरिदिनु भयो भन्नु। अस्ति एक्चुअली मलाई मेसेन्जरमा फिलिपिन्सबाट बी नेगेटिभ आवश्यक परेको छ, पठाइदिनु पऱ्यो भनेर त्यसरी आएको थियो। अब त्यो सम्भव हुँदै भएन र त्यसको 2 दिन पछाडि बिरामीको ब्लड पाएन भनेर उसको मृत्यु भयो भन्ने कुरा पनि आएको थियो। गर्दाखेरि यो चासो यो नेपाल स्वयंसेवी समाजलाई यसरी बाहिरबाट पनि यसरी वाच गरिरहेको अवस्था छ। र नेपालको हकमा त हामीलाई चितवन काठमाडौँबाट पनि बारम्बार फोन आइरहेको हुन्छ र हामीले चितवन काठमाडौँमा हाम्रो शाखाहरू मार्फत पनि व्यवस्थापन गर्दै आएका छौँ। र यसलाई हामीले अब हामीबाट धेरैले आश गरेको हुनाले अब हामीले यसलाई त्यसै सहजै तरिका छोड्नु हुँदैन। यसलाई हामीले एउटा जुन ठाउँमा पुर्याउनु पर्यो त्यो पुर्याउनु पर्छ। हामीले एउटा सुरुदेखि राख्दै आएको माग चाहिँ रगत निःशुल्क हुनुपर्छ भन्ने कुरा पनि हो। र बुटुलको हकमा 69 सालमा ब्लडको सेवा शुल्क जे थियो आज पनि त्यही छ। बिचमा 1-2 पटक शुल्क बढाउने भनेर रेड क्रसले निर्णय पनि गरेको थियो, तर हामीले त्यो फिर्ता गर्नुहोस् भन्ने बाध्य पारेर त्यो फिर्ता लिन पनि पठायौँ। र त्यस पछाडि रगतको शुल्क लिने होइन र निःशुल्क गर्नुपर्छ। निःशुल्क गर्न हामी के सहयोग गर्न सक्छौँ हामी गर्छौँ भनेर हामीले सम्बन्धित रेड क्रस सोसाइटीहरूलाई पनि भनिरहेका छौँ। र यसबाट राज्य पक्षलाई पनि हामीले प्रेसर दिइरहेका छौँ। तिलोत्तमा नगरपालिकाले घोषणा गरिसक्यो तिलोत्तमावासीले अब रगतको शुल्क तिर्नु पर्दैन भनेर। त्यस्तै गरी यहाँको सबै स्थानीय तहले गर्दै गयो भने सबै बिरामीले निःशुल्क पाउँछ भन्ने कुरा हामीले लाएर हामी त्यसरी गरेका छौँ। र त्यो बाहेक राज्यले कहिले गर्छ हामी गरेर बसेन, हामीले हाम्रो संस्था मार्फत एउटा कोष बनाएर त्यस्ता गरिब असहाय जुन रगतको शुल्क पनि तिर्न सक्दैन भने हामी एउटा त्यो शुल्क तिरेर नै रगत उपलब्ध गराउँछौँ भनेर एउटा अभियान चलाउँछौँ। अहिले पनि कसैले यो कार्यक्रम हेर्दै गर्दा कसैलाई रगत आवश्यक परेको अवस्था छ, उसले शुल्क लिन सकेका छैन भने बुटुलबाट चाहिँ निःशुल्क रगत पाइन्छ भन्ने कुरा पनि सबैलाई जानकारी होस् भन्ने म चाहन्छु। हामी अलिकति अन्त्यतिर के छौँ, हाम्रो तपाईँको पहाडमै देखिएको छ कि रक्तदानको भोक मेटाउनु हो भनेर एउटा सम्मान सुरु भएको छ। यो रक्तदान कृष्ण चौहानलाई चाहिँ रक्तदानको भोक चाहिँ कहाँबाट सुरु भयो? यो खास गरी यो प्रीति चाउचाउ एसियन थाइरोइड प्रणालीले एउटा कम्पिटिसन राखेको थियो, तपाईँलाई के को भोक छ लेखी पठाउनुहोस्, उत्कृष्ट भयो भने हामी सम्मान गर्नेछौँ भनेर। र एक दिन म हेर्दै गएँ, त्यसपछि मैले फेसबुकबाटै लेखेर पठाइदिएँ। मलाई लाग्छ यो प्रीति चाउचाउले 1-2 प्याकेट चाउचाउ दिएर उपहार भन्नु लागेको थियो मलाई। यदि ठुलो सम्मान गर्छ भनेर मलाई लागेको थिएन। र मैले त्यो लेखेर पठाइसके पछाडि थुप्रैले मलाई यसको भोक छ लेखी पठाउनु हुँदो रहेछ। तर उहाँहरूले चाहिँ त्यो स्थलगत अध्ययन गरेर वास्तविक यो व्यक्तिले यो काम गरेको छ कि छैन कि कुरा मात्रै हो भनेर सबै बुझेर मेरो पछाडि पनि 2 जना व्यक्तिहरूले अध्ययन गर्नुभएको रहेछ। र अन्तिममा चाहिँ हो उहाँले वास्तवमा यो भनेअनुसारै काम गर्नुभएको रहेछ भनेर मलाई मिति पनि यहाँ छ। 74 साल साउन 16 गते 1 लाख रुपियाँबाट सम्मान गर्नुभएको थियो। र म त्यति बेला एसियन थाइरोइड प्रणालीले पनि सम्झिन चाहन्छु उहाँहरूको सम्मानलाई। र मैले यो रकम आफ्नै संस्थालाई नै ह्यान्डओभर गरेको थिएँ। त्यसले गर्दाखेरि यो मलाई रगतको भोक छ, रक्तदानको भोक छ। अब त्यहाँ यिनीहरूले भोक भन्ने यो आफ्नो प्रोडक्टकै प्रचार गर्नलाई पनि भोक छ त जोडेँ। मलाई रक्तदानको भोक छ र रक्तदानको भोकलाई मेटाउनलाई चाहिँ मैले 61 सालबाट आफ्नो रक्तदान सुरुवात गरे पछाडि यो कामहरू गर्दै गएँ भने म झन्डै 2-3 पेज लेखेर पठाएको सके पछाडि मलाई 1 लाखबाट उहाँहरूले सम्मान गर्नुभएको थियो।
यसको लागि कङ्ग्रेस संस्थालाई पनि धन्यवाद दिन चाहन्छु। त्यसरी चाहिँ मैले उनको सम्मान तपाईँको यो रक्तदानको भोग चाहिँ हाम्रा दर्शकहरूलाई पनि थोरै सेयर गरिदिनु। यो खास गरी रक्तदानको भोग भन्नाले मलाई 61 सालमा मैले पहिलोचोटि रक्तदान गरेँ र त्यस पछाडि मैले यो समाजलाई बुझ्दै गएँ रगतको अभाव कहीँ पनि नहोस्, सबैले सहज तरिकाले रगत पाओस्, सबैलाई रक्तदानको भोग होस्। तपाईँ एउटा स्वस्थ रहनुको एउटा प्रमाण पनि हो। हामीले नियमित रूपमा रक्तदान गर्दै गयो भने हामीलाई विभिन्न खालका फाइदाहरू पनि हुन्छ। त्यस हुनाले सबै स्वयंसेवी व्यक्तिहरू जसले रक्तदान गर्ने इच्छुक हुनुहुन्छ यहाँहरूले सम्पूर्ण मापदण्ड पुरा गरेर ब्लड दिन सक्नुहुन्छ, आफ्नो नजिकको ब्लड ब्याङ्कमा सम्पर्क गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि तपाईँ एउटा समाजप्रतिको तपाईँको उत्तरदायित्व पनि हो। समाजमा तपाईँ त्यसै केही नगरी बस्न सक्नुहुन्न र त्यसलाई एउटा सजिलो माध्यम आफूले एउटा समाजसेवामा समर्पित गर्न एउटा सजिलो माध्यम रक्तदान यहाँले रोज्नुभयो भने पक्कै पनि हामीले यो रगत अभाव अहिले एउटा सामान्य रूपन्देही जिल्लालाई मात्रै नलिएर समग्र देशलाई नै हामीले रगत अभावको रूपमा नहोस् भन्ने हामी चाहन्छौँ र यसमा सबैले एउटा रक्तदानको भोगलाई जगाइदिनु होला भन्ने म सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्तमा यहाँहरूले यो आफ्नो महत्त्वपूर्ण टिभी मार्फत मेरो यो नेपाल स्वयंसेवी समाजको बारेमा जुन आज मेरो केही विचारहरू राख्ने मौका दिनुभयो यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। समयको लागि धेरै धेरै धन्यवाद। दर्शक पनि हामीसँग हुनुहुन्थ्यो कृष्ण चौहान, नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देहीका संस्थापक अध्यक्ष प्लस अहिले पनि निवार्ता अध्यक्ष हुनुहुन्छ। उहाँसँग विशेष कुराकानी गऱ्यौँ, विशेष गरी उहाँको रगतको भोगको विषयमा कुराकानी गऱ्यौँ। पछिल्लो समय रूपन्देहीमा रगतको आपूर्ति व्यवस्थापन कसरी भइरहेको छ यो विषयमा चर्चा गऱ्यौँ। यो सँगै आजको कार्यक्रम यति नै। अर्को नयाँ एपिसोडमा पुनः भेट हुनेछ। हेर्दै गर्नुहोस् राज्य टेलिभिजन।